कभर सुमन पछाडि कभर आउँछ मात्र मिल्छ यति त हाम्रो अगाडि उ त्यो Watch कम्पाउन्ड out! Watch out! मलाई एंगल में उठ्यो डान्छु अहिले सबै टिमहरु पनि आइज लाग्बो अझै लाग्बो साथी है त्यो साथी आउँदिया दुईजना कि दुईजना लाग्बो भनेको राइट पनि गानले अरु प्लस राइट पनि राइट पछाडिबाट आउले पछाडिबाट खेल्नु त्यो माथि त्यसको माथि गाडी गयो रेसतिर सारै जान सक्छ मलाई मिल्ट पार लुटेको हैन ओपे न त्यो क्लच आनी मान्छे यो नेपालीहरुले ह्याकर हो ओइ चोर कहाँ के हानेको गेमले त्यस्तो के हानेको नभएको त्यसमा नक्छ रिवाइभ दिन ट्राई गरौ सुमन यार अबे क्या रुक जा 0 केडी हदा पेसको 500 केडी हदा टाइप भनेको मेरो बरा 0 केडी हदा